मन्त्रालयहरु मा कति गाडी छ त्यसको हामीलाई डिटेल दियोस् र किन चढिरहेछ त्यसको तेल खर्च त्यसको ड्राइभर खर्च कले दिइरहेछ समयावधि लम्ब्याउने म्याद थप्ने लागत बढाउने यो बेथितीको अन्त्य गर्न पनि ठोस कदम चालिनु पर्दछ कानुन छैन कानुन बनाउन निर्देशन दिनुपर्छ पुरानो गाडी देख्ने नहुने आफ्नो घरमा निजी गाडी छ भने दस साल पन्ध्र साल केही नहुने सरकारी गाडी दुई सालमा खटारा भरेर फेरि नयाँ गाडी किन्ने सचिवले लेखिहाल्छ प्रश्न असान्दर्भिक तपाईँको पनि छैन र प्रश्न सोधिएको असान्दर्भिक डाक्टर स्वर्णिम वाग्लेको पनि थिएन ढाका कुमार श्रेष्ठ र ढाका कुमार श्रेष्ठले लगाएको अभियोग सम्बन्धी छानबिन समिति अनुशासन समितिले काम थालिसक्यो ट्याक्स पेयरले ट्याक्स तिर्ने तर पुलिस आर्मी ट्राफिक सशस्त्र संसदीय व्यवस्थामा रहेका जनप्रतिनिधि मन्त्री कर्मचारीलाई प्रश्न सोध्न नपाइने भनेर लेखाएको छ कतै आज मुलुक सरकारी खर्चको लुटको स्थितिमा छ मैले अस्ति पनि कुरा उठाएको थिएँ कि गाडी सार्वजनिक गाडी कतिले चढिरहेछ किन चढिरहेछ कसरी चढिरहेछ त्यो पहिला त्यसको अडिट हुनु पऱ्यो खालि आर्थिक जो काम भइसकेको छ पेमेन्ट भइसक्यो त्यसको आर्थिक अडिट गरेर होइन त्यसको गाडी किनकि एकचोटि मलाई याद छ कि 1964 भारतमा अनिकाल परेको थियो त्यो बेला लालबहादुर शास्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो लालबहादुर शास्त्रीले के भारतीय जनतासँग आग्रह गर्नुभयो कि कमसे कम एक छाक खाना खाएर पनि हामी कम्तीमा देशलाई बचाउँ त्यस्तै मेरो म कहाँ लग्न त्यो कुरालाई कोट गरेर जोड्न चाहन्छु अघिल्लो जुन जथाभावी सरकारी सम्पत्तिको दुरुपयोग भइरहेछ त्यसलाई कम गरे पनि जनताको विश्वास गर्नु न त जनताको विश्वास व्यवस्थामाथि उठिरहेछ यो अहिलेको देश र अहिलेको राजनीतिक दलमाथि सरकारमाथि जनताको विश्वास उठिरहेछ त्यस कारणले हामी सकेसम्म कम गाडी चढौँ हामी निर्देशित गरौँ कि मन्त्रालयहरूमा कति गाडी छ त्यसको हामीलाई डिटेल दियोस् र किन चढिरहेछ त्यसको तेल खर्च त्यसको ड्राइभर खर्च कसले दिइरहेछ त्यस्तै किनकि हामी यदि मानौँ न 1000 मान्छे गाडी छोडिदिएपछि राज्यको सम्पत्ति यदि अरबैमा बच्यो भने त्यसले किनकि गाडी किन्ने परम्परा अहिले तुरन्त गाडी किन्ने परम्परा रोकौँ किनकि पुरानो गाडी देख्ने नहुने आफ्नो घरमा निजी गाडी छ भने दस साल पन्ध्र साल केही नहुने सरकारी गाडी दुई सालमा खटारा भरेर फेरि नयाँ गाडी किन्ने सचिवले लेखिहाल्छ त्यस कारणले यो गाडी किन्ने प्रवृत्ति र सरकारी सम्पत्ति तेस्रो के हो भने सरकारी सम्पत्तिको अडिट गर्ने हामीलाई जुन म्यान्डेट छ नेपाल सरकारको गुठी सहकारी र सार्वजनिक जग्गाको लगत पनि ल्याउँ किनकि 2021 सालमा नापी भए थियो पहिलाचोटि 2021 सालमा नापी हुँदाखेरि कति जग्गा सार्वजनिक थियो कति गुठीको थियो कति अनि सरकारी जग्गा थियो त्यो जग्गाको लगत ल्याउँ र अहिले कति बाँकी छ कि हामी कौडीको भावमा दिएर सबैलाई बाँडिदिने किनकि अधिकांश ठाउँमा कर्मचारी र नेताहरूको मिलोमतोमा सरकारी जग्गा हिनामिना भएछ एउटै जनकपुर मेरो नजिकको सहर हो या त्यही प्रदेशको म नागरिक भएको नाताले एउटा जानकी मन्दिर गुठीको हजारौँ हजार बिघा जग्गा थियो तर त्यो जग्गा कहाँ गयो यही पशुपति गुठीको जग्गा कहाँ गयो पशुपति गुठीको म सम्झना गर्दाखेरि म 50-52 सालतिर म क्याम्पस पढाउँथेँ त्यो बेला एकजना नापीको आँखीमा चाहिँ पशुपति गुठी चाहिँ बानेश्वरको जुन भीमसेन गोला उताको सबै जग्गा नै पशुपति गुठीको हो किनकि मलाई देखाएको थियो कि यो जग्गाले बेच्न पाइँदैन तर सबै बेच्न पाइन्छ तर ब्याङ्कमा राख्न पाउँदैन तपाईँले नि सस्तोमा जुन बेला 5-6 लाखको कठा रोप्नी थियो 10 लाखको त्यो बेला 2 लाखको रोप्नी जाने जग्गा त्यो पाइरहेको थियो यो हिनामिना भएको यो राष्ट्रको सम्पत्ति सबै हिँड्ने किनकि राष्ट्रको सम्पत्ति जनताको सम्पत्ति ठानो यसको संरक्षण गर्ने यसको सम्वर्धन गर्ने र देशलाई जनता र विश्व जनताको विश्वास अर्जन गर्ने जिम्मेवारी हामीले लिएर यहाँ बसेका छु मात्र एउटा कर्मकाण्ड तरिकाले हामी बेरुजी हेर्ने बेरुजी फर्छट हेर्ने र गभर्नेन्समा सुशासनमा कुनै पनि टेवा नपुग्ने सुशासनको कहीँ प्रत्याभूति नहुने जनतालाई कुनै एकदम सही बोध नहुने कि यही देश हाम्रो बस्ने लाग्छ यही देशमा हाम्रो सबै चिज हुन्छ त्यो एहसास दिलाउनुको लागि पनि समिति अगाडि बढ्नुपर्छ यति म सभापतिलाई आग्रह गर्न चाहेँ किनकि हामी आफ्नो कामले नै यसलाई देखाउँ कि होइन यसपालि देशको परिस्थिति विषम परिस्थिति छ विषम परिस्थितिमा सामिनी लेखा समितिले अलि पहिलाभन्दा फरक किसिमले काम गरेर देशमा सुशासनमा एउटा टेवा पुर्याएको छ यति मेरो अनुरोध छ धन्यवाद अब समिति कतिवटा बनाउने भन्ने कुरा त क्लस्टर होला क्लस्टरको हकमा चाहिँ
कसैको सुविधाको निम्ति भन्दा पनि हाम्रो आवश्यकताको आधारमा समिति बन्नु पर्यो, यो त सार्वभौम कुरा हो नि। त्यसैले चाहिँ महालेखाले यसरी गरिदेऊ, अर्कोले यसरी गरिदेऊ भन्ने भन्दा पनि उसले म्यान पावर उपलब्ध गराउनु पर्यो, त्यो खालको कुरा, वा नसके सरकारले उपलब्ध गराउनु पर्यो। त्यो समितिलाई प्रभावकारी बनाउन चाहने हुँदाखेरि उसले त्यो थप दिनुपर्छ अथवा झगडामा रहेका पठाउनुपर्छ, के गर्नुपर्छ, त्यो एउटा कुरा जरुरी देख्छु। अर्को सरकारी सम्पत्तिको खालि बेरुजुको मात्रै देखिन्छ, एउटा महत्त्वपूर्ण कुरा उठ्या छ, मान्यजीवहरूले उठाउनु भएको छ, अडिट चाहिँ सम्पूर्ण सम्पत्तिको अडिट हुनु पर्यो, त्यस आधारमा मात्रै अनि के कसो गर्ने भन्ने कुरा हुन्छ। अब जग्गा जमिनको कुरामा चाहिँ धेरै महत्त्वपूर्ण छ, खास गरी टुरिस्टिक एरियाहरूमा सर्वे गर्ने हो भने अधिकांश जमिन मिचिएको छ, बिल्डिङ बनेका छन् र न त्यसको राज्यले त्यसलाई लिजमा दिन सकेका छ, न उसले एकरो फाइदा मात्रै उठाइरहेको छ। त्यस हिसाबले यसमा पनि अलिकति सोच्नुपर्ने हुन्छ सार्वजनिक कुरा गर्दा। सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने ठेक्का लगाउने, पैसा नदिने, व्यवसायीहरूलाई, निर्माण व्यवसायीहरूलाई पैसा नदिने, त्यसले समयावधि लम्ब्याउने, म्याद थप्ने, लागत बढाउने, यो व्यथितीको अन्त्य गर्न पनि ठोस कदम चालिनुपर्दछ। कानुन छैन, कानुन बनाउन निर्देशन दिनुपर्छ, छन् कानुन, त्यसको कार्यान्वयनको निम्ति मोनिटरिङ व्यवस्था प्रभावकारी बनाउनुपर्छ, र नत्र भनेदेखि चाहिँ मान्छे बाटो हिँडिराखेका छ, भइराख्या बाटो अहिले हिँड्न नसक्ने स्थितिमा छन्। कृषिमा एकदमै न्यून जनसङ्ख्या रहेको ठाउँमा पनि उही कोटा जसरी सरकारले वितरण गराएको छ, यो अत्यन्त अवैज्ञानिक, गलत र किसानहरूलाई र उत्पादनलाई कमजोर बनाउने खालको सरकारी नीति देखिन्छ। यसले हामीलाई बढी परनिर्भर बनाउँछ, आत्मनिर्भर होइन। सरकारी अनुदानमा जाने कृषि औजारहरूको वितरण स्थानीय तहहरूमा भएको देखिन्छ, तर बजारको मूल्य र त्यहाँको मूल्यको बिचमा भिन्नता छ। त्यस हिसाबले यसमा पनि स्थानीय तहमा पनि यो ध्यान जानुपर्छ भन्ने लाग्छ। अर्को स्रोत र साधनको सदुपयोगमा बगरहरूको कब्जा पनि उत्तिकै छ, सक्नेले, हैसियत हुनेले सार्वजनिक जमिन, राजमार्गहरू समेतमा कसैको अनुमति नलिकन ठुल्ठुला खानीहरू चलाइया छ, जसले यात्रु असुरक्षित छ, सरकारी लगानी सडक खत्तम बनेको छ, बिपिआइवे नै हामी हेर्न सक्छौँ, त्यहाँ चाहिँ कुनै अनुगमन भएको छ आजसम्म, कुनै ठाउँबाट त्यसलाई रोक्ने कुरा भएको छ, के प्रतिवेदन, अब वातावरणीय अध्ययन प्रतिवेदन, ऐसा तैसा केही काम छैन, ती सबै कागजी कुरा छन्, हामी हेर्न सक्छौँ। धेरै बाटो सायद पूर्व जाने जति अधिकांश त्यो बाटो हिँड्नु भएको होला, यो मध्य प्रदेशदेखि अगाडि जानेहरूले हेर्नु भएको होला, त्यहाँ कसका खानी छन्, कुन शक्ति केन्द्रका आधारमा चलिरहेका छन्, तिनले ट्याक्स तिरेका छन्, तिनले प्रदूषण गरेका छन्, यो खालको एउटा स्थिति देखिन्छ। अर्को राजस्वमा पनि चुहार छ, किनभने अहिले वैध नाकाहरूबाट कारोबार कम भएको छ र साना तिना नाकाहरूबाट, छोटी भन्सारहरूबाट व्यापक रूपमा चिज माल वस्तुहरू चाहिँ आएका छन्, जसले तस्करीमा उलाएको छ, राजस्व कमजोर बनेको छ, उत्तिमा असर परेको छ, यो खालको एउटा कुरा पनि हुनुपर्ने देखिन्छ। र जमिनको प्रश्न चाहिँ एकदमै जटिल छ र त्यसलाई मिलाउनु पर्ने नै हुन्छ। अर्को एउटा मेरो साधारण सुझाव छ, उपसमितिहरू गठन गर्दा एउटै दलबाट, हामी दलका आधारमा छौँ, एउटै दलबाट कुनै समितिमा धेरै सङ्ख्या नपरोस्, त्यसको पनि एकदम विभाजित होस्, ताकि दृष्टिकोणहरूको तथ्यमा जानुपर्ने हो यो विषय, यसमा दृष्टिकोणले काम गर्छ जस्तो मलाई लाग्दैन, किनभने फ्याक्ट जे हो त्यसले नै टुङ्गो गर्ने हो, तर पनि कहिले कहिले दृष्टिकोणहरू प्रभावकारी बन्ने हुने खतरा हुन्छ, त्यसैले त्यसलाई कमजोर गर्न र सहीपनालाई निरूपण गर्नको निम्ति, स्थापित गर्नको निम्ति चाहिँ हामीले त्यो पनि एउटा ध्यान दिनुपर्छ होला, मैले भन्नुपर्ने यति हो, धन्यवाद। हो, आजको विषयमा सभापतिज्यूले एउटा तिनवटा इन्डिकेटर्स, कुनै पनि कुरा हामीले त्यसको अध्ययन गर्ने अनि त्यसको विस्तृत जानकारी लिएर आउने र त्यसको कानुन बुझेर त्यसको बारेमा निर्णय गर्ने भनेर भन्यो। कुनै पनि कुराको हेर्नुहोस्, फन्डामेन्टल प्रोसेसहरू, आधारभूत कुराहरू पहिला भएपछि एक त यो समितिको प्रक्रिया नै ढिलो सुरु भयो,
प्रक्रिया ढिलो सुरू भए पछि अनि यसको समिति को सभापति चयन को प्रक्रिया फेरि ढिलो भयो। त्यस पश्चात उपसमितिहरू बन्ने काम आज सकिएको छ। त्यसैले अब सामान्य रूप में यो आठ महीना जसरी आठ नौ महीना जसरी बित्यो त्यो भन्दा डेफिनेटली अलि अलि फास्ट काम त हुन्छ नै, अलि रफ्तार में काम हुन्छ। तर तपाईले भन्नुभएको जस्तै र अघि एकजना नेपाली कांग्रेसको माननीय ज्यू संजय गौतमजीले भन्नुभएको जस्तै पनि कहिलेकाहीँ हामी सामान्य कुरा सानो कुरा हो भनेर ठूलो जोखिम निम्त्याइरहेको हुन्छौँ। त्यस्तै हो यो बजार भाउ पनि, हामीले पाँच रुपियाँ दस रुपियाँ त हो नि भनेर सोच्छौँ, तर यसले कसैको जीवनशैलीमा कसैको व्यवसायमा ठुलो प्रभाव पारिरहेको हुन्छ। र आगामी बैठक जस्तै हामीले तिन दिन नियमित बैठक गर्ने भनेर पनि त्यसलाई प्राथमिकतामा राखेर आज छलफल गरेको छौँ कि कतिवटा निर्णय गर्नको लागि महिनाको एउटा दुईवटा बैठकले पुग्दैन, नियमित रूपमा हामीले हरेक दिन बैठक बस्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आगामी बैठक लगातार तिन दिन बस्ने गरी निर्णय भएको छ र सम्भवतः त्यो कुराहरूले अब आगामी हामी यो चाडपर्वको पूर्व सन्ध्यामा रहेको बेलामा कतिवटा प्राथमिकताको विषयहरू छलफल गर्नको लागि सहज पनि हुनेछ र निर्णय गर्न पनि सहज हुनेछ। होइन, कन्क्लुजन निस्किन्छ कि निस्किँदैन भन्ने मुख्य मुद्दा रह्यो क्या? तपाईँहरूको बैठक त बस्नुहुन्छ, अघि पनि तपाईँहरू पद लिनेमै डिस्कस गरे थियो, त बजार भाउ बुझ्नु भन्दा पछि तपाईँहरू पदको लागि मात्र काम गर्ने कि जनताको हितमा काम गर्ने प्रश्न भयो। त्यो पदको लागि भन्दा पनि के हुन्छ भने तपाईँले बुझ्नुपर्ने कुरा सम्भवतः तपाईँले बुझ्नुहुन्छ होला यति कि एजेन्डा के छ त्यसैमा सीमित हुन्छ। योभन्दा अगाडिको बैठकहरूमा पदको एजेन्डा थिएन र आजको बैठकको एजेन्डा नै उपसमितिहरूको त्यसको निर्णय गर्ने, संयोजक र सदस्यहरूको चयन गर्ने भन्ने थियो। त्यसैले गर्दाखेरि कतिवटा मैले अघि पनि पृष्ठभूमिमा जोडे जस्तै कतिवटा हामीले बेसिक फन्डामेन्टल र फाउन्डेसनको काम गर्नै पर्छ अगाडि बढ्नको लागि। होइन, तपाईँले मन्त्री परिषदको शपथ ग्रहण नै नगरिकन काम गर्न जाऊ भनेपछि त जाँदैन नि मन्त्रीहरू। अनि शपथ ग्रहण गर्न जाँदै गर्दाखेरि अँ पदको लागि गइस् भन्न त पाइँदैन, किनकि त्यो संविधानले तोकेको प्रक्रिया हो। त्यस्तै संसदीय अभ्यासमा तोकेको प्रक्रिया हो यो उपसमितिहरू बनाउने, त्यसको संयोजक चयन गर्ने। तर एउटा कुरा तपाईँले सकारात्मक पनि के देख्नुहोस् भने कसले कुन समिति लिने र को बस्ने भन्ने कुरामा त्यति विवाद भएन, होइन, र कसलाई कति सङ्ख्याको उपसमितिहरू दिने भन्ने कुरामा पनि विवाद भएन। त्यसले गर्दाखेरि त्यो लक्ष्य र उद्देश्य एक किसिमको व्यवहार पनि के छ भने काम कसरी धेरै गर्न सकिन्छ भन्नेतिर छ। त्यसैले गर्दाखेरि मलाई यदि समितिले पुगेन, मलाई अझै थप समिति देऊ भनेर वा यसलाई किन धेरै दिएको भनेर विवाद भएन नि त्यहाँ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र उपसमितिहरू नबनाएसम्म एकतिर मिडिया लगायत सबै सामान्य रूपमा चर्चामा के आउने गर्छ भने दस खर्ब लगभग पुग्न लागिसक्यो बेरुजु, तर त्यो बेरुजु फर्छिओट गर्नको लागि त जिम्मेवारी तोक्नु पऱ्यो नि। आज त त्यही जिम्मेवारी तोक्ने काम भएको हो, कसलाई कुन मन्त्रालय हेर्न दिने, कुन संवैधानिक नियोग र आयोगहरू हेर्न दिने। त्यसैले गर्दाखेरि यो फन्डामेन्टल कुरा हो, यो नगरेसम्म अगाडि जान अब हुनै पर्छ नत्र तपाईँहरूले मलाई म लगायत अरू सांसदहरूलाई प्रतिनिधि सभा सदस्यहरूलाई यसरी नै घेरेर होइन समितिको सदस्यहरूलाई फास्ट ट्र्याकमा काम गर्नको लागि व्यवहारिक र नैतिक रूपमा दबाब दिनुहोला, त्यो आवश्यक छ। तर अब सबैले जिम्मेवारी पाउनु भएको छ, मैले पनि केही जिम्मेवारी पाएको छु, म आफ्नो उपसमितिप्रति जिम्मेवार भएर काम गर्नेछु, फास्ट ट्र्याकमा गर्नै पर्छ। जस्तो तपाईँलाई समितिभन्दा अलिक बाहिर गएर तपाईँको पार्टीको विषय मैले जोडेँ, अहिले तपाईँहरूको अनुसन्धान कहाँ पुगिरहेको छ ढाका कुमारको? ढाका कुमार श्रेष्ठ र ढाका कुमार श्रेष्ठले लगाएको अभियोग सम्बन्धी छानबिन समिति अनुशासन समितिले काम थालिसक्यो। अब त्यो काम थालिसकेपछि के पत्ता लाग्यो भन्ने निर्णय त त्यो प्रतिवेदन त सार्वजनिक भइ नै हाल्छ। त्यो प्रतिवेदन सार्वजनिक भएपछि तपाईँहरू माध्यमबाट नै हुने हो सार्वजनिक, त्यसैले तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। अहिलेको लागि दुवैजनालाई यस्तो के हुन्छ भने आफूले कुनै अभियोग खेप्दै गर्दा स्पष्टीकरण दिने र कानुनी प्रक्रियामा जाने केही समयहरू हामीले दिनुपर्छ। ढाका कुमार श्रेष्ठको उपनिर्वाचनको त्यस्तो दबावको बेलामा आउँदै गर्दाखेरि पनि हामीले तिन दिन त समय दिएको थियौँ उहाँलाई, त्यसैले अहिले उहाँहरूले केही समय पाउनु भएको छ। एकले अर्कोलाई लगाउनु भएको अभियोगहरूको बारेमा स्पष्टीकरण दिने र आफ्नो रिपोर्टहरू तयारी गर्ने र अनुशासन समितिले पनि त्यसमा काम गर्ने
भएको छ समिति र जिम्मेवार विभागले त्यसमा काम गरिराखेकोले गर्दा मैले यसरी उभेर अहिले यहाँ पुगेको छ र यस्तो देखिएको छ भन्न मिल्दैन त्यो उहाँले जे थोरै यहाँनिर थोरै प्रश्न के मेरो यहाँनिर त्यो त्यही भित्रको विषयवस्तु प्रश्न यसो कारवाही गर्ने अनुसन्धानको प्रक्रियामा छ भने यो चाहिँ अनुसन्धान चाहिँ पार्टीले गर्ने कि राज्यले गर्ने पार्टीले गर्नुपर्ने हुने त पार्टीले गर्ने पार्टीको विषय हो पार्टीले नै गरिरहेछ डाक्टर भरत कुमार देवकोटा भन्ने व्यक्ति हुनुहुन्छ सुन्नुहोस् न म जवाफ दिँदैछु थियो पनि ढाकाकुमार श्रेष्ठ ढाकाकुमारजीलाई पनि त्यही हिसाबले तपाईँहरूले कारवाही गर्नुभएको थियो तर अहिले 72 घन्टा देखिएन कि हेर्नुहोस् त्यो बेला उपनिर्वाचनको समय थियो समयहरूको आफ्नो आफ्नो प्राथमिकता थियो होइन त्यसैले गर्दाखेरि र त्यो समय त्यो सन्दर्भमा हामीले जति धेरै समय लिन्थ्यौँ त्यति हामीलाई राजनीतिक क्षति हुन्थ्यो त्यसैले गर्दाखेरि पोलिटिक्स तपाईँहरूले पोलिटिकल रिपोर्टिङ गर्नुहुन्छ त्यति बेला निर्वाचनमुखी निर्णय थियो होइन निर्वाचनको बेलामा हामी सभापति चाहिँ निर्वाचनको लडाइँमा हुनुहुन्थ्यो तपाईँले महादौरानमा हुनुहुन्थ्यो तपाईँले सुन्नुहोस् न तपाईँले प्रश्न सोध्नुहुन्छ भने जवाब सुन्ने धैर्यता पनि राख्नुहोस् होइन त्यसैले होइन त्यसैले गर्दा अब तपाईँले एउटा जवाब सकेकै हुँदैन बिचमा ऋषिधम्ला तरिका अपनाउनुहुन्छ भने होइन त्यो त हुँदैन त्यसैले गर्दाखेरि यसमा अब त्यो बेला निर्वाचनको बेलामा प्राथमिकताहरू होइन सबै कुराहरू सबै देश दौडामा विभिन्न सभा सम्मेलनमा जानुपर्ने भएकोले गर्दा त्यस्तो प्राथमिकताको बेलामा हामीले धेरैमा धेरै राजनीतिक क्षति नहोस् भनेर त्यो सुझबुझको साथ लिएको निर्णय थियो अहिले पनि हामी विभिन्न समयहरूमा विभिन्न जिम्मेवारीहरूमा बाँडिरहेको छौँ त्यसैले गर्दाखेरि अहिलेको अर्जेन्सी अनुसार त्यो अर्जेन्सी टाइमको रिक्वायरमेन्ट भन्छ नि टाइम अब अर्जेन्सी अनुसार अब कहिलेकाहीँ तपाईँ एक्सिडेन्ट भएको छ रातारात अपरेसन गर्नुपर्ने हुन्छ होइन अरू कुनै बेलामा रुगाखोकी लागेको हुन्छ समय लिइराखेको हुन्छौँ हामीले त्यो बेला त त्यति रातारात अपरेसन गरेको थिएछ अहिले किन समय लिइरहेको छस् भन्न त मिल्दैन नि त्यो त अर्जेन्सी अफ टाइम हो होइन मेडिकल ट्रिटमेन्ट कुन बेला कसरी गर्ने भन्ने हो त्यसैले यसलाई कुन बेलामा ढिलो गर्दै गर्दाखेरि कति क्षति हुन्छ र कुन बेलामा समय लिन सक्छौँ हामी र यसमा अर्को कुरा के हो भने त्यो बेलाको अभियोग लगाउने र अभियोग खेप्ने मान्छे दलभित्रको र बाहिरको हुनुहुन्थ्यो अभियोग लगाउने मान्छे बाहिरको हुनुहुन्थ्यो अभियोग खेप्ने मान्छे भित्रको हुनुहुन्थ्यो हाम्रो दलभित्रको त्यसैले हामीले ढिलो गर्दै गर्दाखेरि के अभियोग लाग्न सक्थ्यो हामीलाई कि हामीले आफ्नो दलको व्यक्ति बचाउन खोजिरहेछौँ भन्ने अभियोग लाग्न सक्थ्यो अहिले त ढाका कुमार श्रेष्ठ एउटा साधारण सदस्य होइन को रूपमा आफूलाई क्रियाशील राखि नै रहनु भएको छ जिम्मेवारी घर केही पाउनु भएको छैन उहाँले र अर्को व्यक्ति जो केन्द्रीय सदस्य हुनुहुन्छ भनेपछि अभियोग लगाउने र खेप्ने दुइटै दलभित्रकै कुराहरू हो र यसमा हामीले समय लिँदै गर्दाखेरि बाहिरको कोही व्यक्तिले हामीमाथि लगाएको अभियोगको अवहेलना होइन नि हो यो त आन्तरिक बहसकै विषय हो त्यसैले यसमा समय लिँदै गर्दाखेरि तर अर्को कुरा के हुन्छ भने अनुशासन समितिले कुनै एउटा टाइम कमिटमेन्ट दिनुभएको छैन र उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ डाक्टर भरत देवकोटा एकदमै शालीन भद्र र अनुशासनमा रहेर धेरै लामो समय प्रशासनिक काम गरिसकेको व्यक्ति त्यो विभागको प्रमुख हुनुहुन्छ त्यसैले गर्दा हामीले एउटा जिम्मेवारीपूर्ण रूपमा गरिएको कामको निर्णय आउँछ भनेर विश्वास राख्छु म राज्यका निकायहरूले समूह अनुसन्धान गर्नुपर्थ्यो कि तपाईँहरूले पार्टीले जब कि त्यति ठुलो करप्सनकै चार्ज लगाइरहेछ यो चाहिँ तपाईँहरू र अरू पार्टीमा के फरक भयो त हामी आफैले छानबिन गर्छौँ आफैले कारवाहीसम्म गर्छौँ भन्ने कुराहरूको त केही उ त भएन नि राज्यका निकायहरूलाई विश्वास गरेर उनीहरूलाई जिम्मेवारी दिनुपर्थ्यो कि होइन तपाईँको कुरामा म असहमत छैन यो कुरा यदि हाम्रो आन्तरिक अनुशासन समिति र सबै कुराहरूमा चित्त बुझ्दो नभयो भने होइन यसमा तपाईँले भन्नुभएको त्यो प्रक्रियामा जान सकिन्छ होइन त्यो कुरामा पनि जान सकिन्छ र अहिले तपाईँले जुन आशंका गर्दै प्रश्न राख्नुभयो नि कि आन्तरिक रूपमै जुन छानबिन गर्दै गर्दा त्यसमा बायस्ड हुन सक्छन् होइन त्यो कोही प्रति अलि सदाशयता देखिन सक्छ त्यो स्वाभाविक रूपमा देखिन सक्छ त्यसैले गर्दाखेरि तपाईँले भन्नुभएको दोस्रो विकल्पप्रति मेरो पनि सहमति छ त्यस्तो जाँदा राम्रो हुन्थ्यो कि भन्ने मलाई पनि लाग्छ यो एउटा के छ भने भनाइ चाहिँ तपाईँ स्पष्ट रूपमा बोल्ने आफ्नो विचार प्रष्ट रूपमा राख्ने निर्भीक निडर भएर राख्ने एउटा साहसी मान्नेको रूपमा हुनुहुन्छ त्यो भएर पनि तपाईँलाई अलिकति कडा प्रश्न गर्न थालेँ मैले एउटा
एउटा झूठ बोल्नलाई झूठलाई सच्याउनका लागि सयवटा हजारवटा झूठ बोलिन्छ अरे। एउटा विवादित अभिव्यक्तिलाई सच्याउन अहिले त्यस्तै थप विवादित अभिव्यक्ति राष्ट्रपतिको सभापतिले हिजो मात्रै दिनुभएको छ। यो सेना सम्बन्धी विवादित अभिव्यक्ति जो दिनुभयो स्वर्णिम वाग्लेले, मान्य स्वर्णिम वाग्लेले संसदको रोस्टममा उभिएर सेनाको संख्या घटाउनुपर्छ, हामी यो आर्थिक भारबाट मुक्त हुन, त्यो पनि एउटा वैकल्पिक उपाय हुनसक्छ भनेर भन्नुभयो। त्यो भनेकै होइन भनेर सभापतिले हिजो ठोकुवा लाउनु भयो एउटा खुला सभामा। अहिले के हुँदैछ राष्ट्रपतिभित्र? खासमा सभापतिले भन्नुभएको जुन अभिव्यक्ति छ नि, खासमा त्यो नै हो। तपाईँले गएर अहिले पनि हेर्न पाउनुहुन्छ। अब तपाईँहरू त संसदीय मामिला पत्रकारिता गर्ने व्यक्तिहरू, हामीले बोलेको कुरा कहाँ गएर खोज्न पाइन्छ र हेर्न पाइन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। तपाईँले त्यो गएर हेर्नुभयो भने स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने, पुनर्विचार गर्ने हो कि रिस्ट्रक्चर गर्ने हो कि, चाहिन्छ भने राखौँ, सुविधाहरू थपौँ, अहिले जुन जर्जर अवस्थामा छ त्यो अवस्थालाई एकचोटि हेर्ने हो कि भनेर भन्नुभएको छ। तर राजनीतिक विचारधारामा सेनाको अनुहार देखाएर भोट पाइन्छ कि भन्ने दलहरू पनि छन् नि, होइन? सेना कसरी बसिरहेको छ उहाँहरूलाई मतलब छैन, हतियार कस्तो छ मतलब छैन, भत्ता र तलब कति पाइरहेको छ त्यो मतलब छैन, उहाँहरूको इन्सुरेन्स छ कि छैन, मेडिकल इन्सुरेन्स छ कि छैन, सेवा सुविधा पाएछ कि छैन मतलब छैन, तर सेनाको वर्दी देखाएर मेरो भोट बढ्छ कि भन्ने दलहरू पनि छन् यहाँ, होइन? यहाँ धर्म बेच्ने र आधा देशलाई विचार गर्ने हो कि भने, विचार गर्ने होइन, त्यो रिस्ट्रक्चर त म पनि भन्छु। मेरो अभिव्यक्तिलाई, अहिले भन्दै गरेको अभिव्यक्तिलाई तपाईँहरूले विवादित रूपमा लिनुहुन्छ भने त्यो लिनुहोस्, तर नेपालको सुरक्षा निकायको अहिलेको अवस्था, अहिलेको जुन अवस्थामा बस्नुभएको छ, रहनुभएको छ, तपाईँलाई थाहा छ नेपाल प्रहरी अन्तर्गतको ट्राफिक प्रहरीले एक दिनमा एउटा प्रहरीले 1600 सवारी साधनको व्यवस्थापन गर्नुपर्छ, तर तपाईँले बगीखानाभित्र उहाँहरू कसरी बसिरहनु भएछ गएर हेर्नुभयो भने त्यो सिरियाको शरणार्थी बसाए जस्तो अवस्था छ। अनि यसलाई रिस्ट्रक्चर गरौँ, यो व्यवस्थालाई पुनर्विचार गरौँ भनेर हामीले भन्यो भने चाहिँ त्यो सङ्ख्यासँग जोड्या हो त होइन नि, होइन? त्यसको त हामीले उहाँहरू कसरी बसिरहनु भएको छ त्यसलाई रिस्ट्रक्चर गरौँ न, फेसिलिटिजहरू हेरौँ न मात्रै कुरा, तपाईँले भन्नुको कुरा एउटा पाटो रह्यो, तर उहाँहरूले थप के पनि भन्नुभएको छ भने, यो द्वन्द्वकालीन समयभन्दा अगाडि हाम्रो सेनाको सङ्ख्या भनेको 45,000 थियो, 45,000 48 हजारको बिचमा थियो, अहिले 80-85,000 सङ्ख्यामा छ, त्यसलाई त्यही सङ्ख्यामा ल्याउने खालको त्यो आशय पनि त उहाँ त प्रकट गरे होइन। यस्तो कुरा हेर्नुहोस् न, सुन्नुहोस् न, तपाईँले नेपाली सेना कसको ट्याक्स पेयरले चल्छ? श्रीलङ्काको होइन होला, मालदिप्सकोले चल्छ होला, नेपाली जनताले बोल्नै पाउँदैन किन भनिन्छ त त्यस भए? नेपाली जनताको ट्याक्स पेयरले चल्छ भने त नेपाली जनताले बोल्न पाइयो नि, जनताले भन्दा पनि नेताले, नेता पनि त एउटा नागरिक, त्यो अभिव्यक्ति मन परा होइन, त्यो त दलको प्रायोजित केही एक्टिभिटिजहरूको पछाडि लागेर होइन त्यसरी केही भयो होला। तर यस्तो के हो भने, म एउटा बोल्न सक्ने हैसियत त के राख्छु भने, म ट्याक्स पेयर पनि हो, हेर्नुहोस् होइन, म ट्याक्स पेयर पनि हो, मेरो आफ्नो इन्टरप्राइज छ, म महिनाको यो केही राम्रै सङ्ख्याको कर्मचारी वा सेनाकै कर्मचारी जोड्ने हो भने राम्रै सङ्ख्याले तलब पाउने बराबरको ट्याक्स तिर्छु, सँगसँगै हाम्रो ट्याक्सबाट तलब खाने व्यक्ति त्यसको पनि ट्याक्स तिर्छु, तर म तपाईँको ट्याक्सबाट जति तलब खान्छु त्यसको 10 गुणा तिर्छु राज्यलाई, होइन? परिमाण सानो होइन, तर त्यसैले गर्दाखेरि के हुन्छ भने, ट्याक्स पेयरले ट्याक्स तिर्ने तर पुलिस, आर्मी, ट्राफिक, सशस्त्र, संसदीय व्यवस्थामा रहेका जनप्रतिनिधि, मन्त्री, कर्मचारीलाई प्रश्न सोध्न नपाइने भनेर लेखा छ कतै? म ट्याक्स तिर्छु भने होइन, यो राज्य र नागरिक बिचको सहमति नै के हुन्छ भने, तिमी मलाई पासपोर्ट दिन्छौ, मलाई आइडेन्टिटी दिन्छौ भने म तिमीलाई प्रश्न पनि सोध्छु र ट्याक्स दिन्छु भन्ने हुन्छ। मैले तपाईँलाई कर तिर्छु भने त्यो करको प्रयोग कहाँ हुँदैछ भन्ने प्रश्न सोध्ने हैसियत पनि म राख्छु, होइन? मैले कर तिर्दै गर्ने 55 डिग्रीदेखि लिएर 22 डिग्री माइनससम्म गएर मैले कमाएर ल्याउने, राज्यलाई कर तिर्ने र राज्यलाई केही प्रश्नै सोध्नु नपाउने त हुँदैन नि। त्यसैले गर्दा र एउटा जनप्रतिनिधि भनेको जनता पनि हो, नागरिक पनि हो, त्यसले प्रश्न सोध्न पाउँछ र प्रश्न सोध्दै गर्दा, प्रस्ताव राख्दै गर्दाखेरि तपाईँ यथास्थिति बादमै देश रहिरहोस् भन्ने हामी त कोही पनि चाहँदैनौँ नि, विभिन्न प्रसङ्गहरू उठोस् न,
प्रश्नहरू उठोस् न, गलत छन् भन्ने त्यसको जवाफ दिने कोही न कोही त छन् होला नि, तर प्रश्न नै उठाउन पाउँदैन भन्ने कुरा त त्यो गलत कुरा हो। त्यसैले उठेको प्रश्नहरू प्रश्न उठाउन पाउँदैन भन्ने कुरा कुन बेला हुन्थे, जुन बेला पञ्चायती व्यवस्था थियो, जुन बेला राणाकालीन थियो र गएर पिपल बोर्डमा र खरी बोर्डमा मान्छे झुन्ड्याइदिन्थ्यो कि प्रश्न सोध्छस् भनेर भन्थ्यो, राजदरबारतिर गएर जनकपुरको डक्टर लक्ष्मीनारायण झालाई औषधि व्यवस्थाको बारे प्रश्न सोध्दै गर्दा चार कोसे झाडीमा लोकेन्द्र बहादुर चन्दको बेलामा मारेर कहाँ फाल्यो अहिलेसम्म भेटिएको छैन, प्रश्न सोधिस् भनेर। त्यो जमाना हो अहिले, व्यवस्था परिवर्तन भइसक्यो, राजनीतिक आधार प्रयास संविधान सबै चिज परिवर्तन भइसक्यो, अनि प्रश्न किन सोधिस् भनेर। तपाईँहरूको काम नै प्रश्न सोध्ने, आज प्रतिपक्षमा हुनुहुन्छ तपाईँहरू होइन, सत्तामा हुनुहुन्न, तर त्यो प्रश्न जो प्रश्न चाहिँ राष्ट्र राष्ट्रियतासँग जोडिएको छ, मुलुकको स्वाभिमानसँग जोडिएको छ, गौरवसँग जोडिएको छ, इतिहाससँग जोडिएको, गौरवशाली इतिहाससँग जोडिएको छ, वीरतासँग जोडिएको छ, त्यसलाई लिएर प्रश्न गर्दै गर्दा त संवेदनशील त हुनुपर्ने हो। त्यो 48,000 हुँदाखेरि तपाईँले भन्नुभएको राष्ट्रियता थिएन, देश थिएन, राष्ट्रवाद थिएन, यो भौगोलिक सुरक्षा आवश्यक थिएन, होइन त्यो बेला पनि त यो सबै कुराहरू यथावत थियो होला नि, थिएन। अहिले आएर प्रश्न सोध्दै गर्दाखेरि यो तपाईँले सबै आधारहरूको आधारमा प्रश्नहरू सृजित गर्दै गर्दा, आवेग र त्यो अभियोगहरू लगाउँदै गर्दा, यो आधारहरू त सधैँ थियो नि हामीसँग, होइन जुन बेला हामीसँग 23,000 मात्र थियो, जुन बेला 48,000 मात्र थियो, जुन बेला 95,000 भयो, देश त त्यही हो नि, राष्ट्रियता त त्यही हो नि, थप्नु पनि पर्छ नि। अरे यार, थप्नु पर्छ भन्ने आधारको बारेमा प्रश्न सोध्नु पाइँदैन। गोर्खाली राजा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यका नुवाकोटमाथि आक्रमण गर्दाखेरिमा त्यति पनि सङ्ख्या नहुन सक्थ्यो, त्यो परिवेशलाई आजको होइन। ल मैले तपाईँलाई एउटा प्रश्न सोध्दैछु, त्यसो भए होइन, तपाईँ अलिक पर्सनल लेभलमा उत्रेर होइन होइन होइन, तपाईँले प्रश्न सोध्ने आधार चाहिँ के हो भनेर म प्रश्न सोध्न पाउँछु नि त, होइन। त्यो बेलामा 48,000 चलेको थियो भने अहिले 95,000 किन, यसमा बहस गरौँ न त भनेर प्रश्न सोध्न पाइँदैन, पाइन्छ कि पाइँदैन? अनि किन नसोध्ने त? दुनियाँका दुई महाशक्तिको बिचमा, दुई ढुङ्गा बिचको तरुण, हामी त सेनाको सङ्ख्या बढाउनु पर्छ, तपाईँ त्यो बहस गरौँ न हामीले आजको दिनमा। हो, त्यही बहस गर्नको लागि त प्रश्न सोधेको होइन, तपाईँले के भ्युज बढाउनलाई, उत्तेजित बनाउनलाई मलाई प्रश्न सोधेर? त्यो होइन, त्यो हुँदैन, तर त्यस के असान्दर्भिक छ भने तपाईँ भन्नुहोस्। होइन, प्रश्न असान्दर्भिक तपाईँको पनि छैन र प्रश्न सोधिएको असान्दर्भिक डाक्टर स्वर्णिम वाग्लेको पनि थिएन भन्ने मेरो बुझाइ हो र त्यही जवाफ हो। संवैधानिक निकायहरू र अन्य विभिन्न क्षेत्रहरू छन् यो समितिको कार्यक्षेत्रभित्र, त्यसलाई उपयुक्त ढङ्गले बाँडफाँड गर्ने मन्त्रालयहरूको बेरोजुरको भोलमलाई पनि ध्यान दिँदै समूह विभाजन गर्नु उपयुक्त होला भन्ने मलाई लाग्छ। त्यसमा अब महालेखा परीक्षण कार्यालयले कसरी समूहहरू विभाजन गरेको छ त्यो पनि एउटा हाम्रो लागि एउटा रेफरेन्स हुन्छ जस्तो लाग्छ मलाई, त्यो पनि हेर्नु पर्ला। 8-9 अब आवश्यकता अनुसार समिति बनाउने कुरामा कुनै ठुलो कुरा छैन र त्यसले अतिरिक्त खर्च बढाउने पनि होइन, समितिको कारणले खर्च बढ्ने पनि होइन, अरू खासै त्यसमा भौतिक सुविधाहरू कुनै थप्नुपर्ने कुरा पनि छैन। त्यसो हुनाले समितिहरू आवश्यकता अनुसार बनाऊ र मान्य सहजीवले जुन सिद्धान्त प्रस्तुत गर्नुभएको छ 3-4 मापदण्डको हिसाबले, एउटा अब तत्कालको मन्त्रालयबाट जो विदा हुनुभयो उहाँहरूलाई नराख्ने त्यो समितिमा, अर्को चाहिँ अघिल्लो कार्यकालमा सोही उपसमितिमा भएकोले त्यो समितिमा निरन्तरता नदिने लगायतका जे मापदण्ड सहजीले प्रस्तुत गर्नुभएको छ त्यसमा मेरो समर्थन छ। अब अघि मान्य अमरेश सिंहजीले र अरू केही मान्यजीहरूले पनि कुराहरू उठाउनु भएको छ, केही संवेदनशील विषयहरू सार्वजनिक सम्पत्तिको हिनामिनासँग सम्बन्धित कुराहरू पनि छन्, त्यसलाई यो समितिले गम्भीरताका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले एउटा रिसेन्टली मिडियामा आएको कुराहरू मान्य सभापतिज्यू मार्फत म समितिको पनि ध्यान आकर्षण गर्छु, मिडियाको साथीहरू पनि हुनुहुन्छ, यो के रहेछ मान्य सभाज्यू भने यो एलपी ग्यास नियमावली 2065 को दफा कले चाहिँ
एलपी ग्यास चाहिँ कति केजीको हुनुपर्छ भन्ने एउटा नियमावली छ। त्यसमा चाहिँ 14.2 केजीको ग्यासको सिलिन्डर हुँदोरहेछ, त्यति त्यति ग्यास हुँदोरहेछ। त अहिले केही ग्यास कम्पनीहरूले चाहिँ 50 केजी 450 केजीसम्मका ग्यास सिलिन्डरहरू बिक्री गरेका छन्। कतिपयले 50 केजी 450 केजीसम्मका बिक्री वितरण गरेका छन्। यो समाचार विभिन्न माध्यममा आएपछि मैले चाहिँ नेपाल आयल निगमलाई त मन्त्रालयलाई पनि सोधेँ यो के छ त यसको नियम भन्दा। यसमा नेपाल आयल निगमले पनि कुनै अनुमति दिएको छैन र मन्त्रालयले पनि कुनै अनुमति दिएको छैन ग्यास सिलिन्डरको वेट बढाउने सन्दर्भमा कुनै पनि पूर्व स्वीकृति लिएको छैन। अब त्यसको जोखिमहरू के हुन सक्छन् भन्ने कुरा पनि ख्याल गरेको छैन। ग्यास सिलिन्डर किन्दा बिक्री वितरण गर्नेहरूले बिल लिने दिने कुरामा पनि त्यति रेगुलेसन देखिँदैन। त्यसको पछिल्लो ज्वलन्त उदाहरण मान्य चन्द्र भण्डारीजीको दुर्घटना हो। यदि बिल लिने दिने कुरामा त्यो नियमसङ्गत भएको भए सम्भवतः मान्य चन्द्र भण्डारीजीले क्षतिपूर्ति पाउनुपर्ने हो, क्षतिपूर्ति पाउनुपर्छ मेरो विचारमा। तर उहाँले क्षतिपूर्ति क्लेम गर्नुभएको छ कि छैन त्यो मलाई थाहा छैन, तर मैले सुनेअनुसार त्यो क्षतिपूर्ति पाउने सम्भावना छैन, जबकि पाउनु पर्थ्यो नियमअनुसार। यसरी 450 केजीसम्मका ग्यास सिलिन्डरहरू तमाम विभिन्न उद्योगमा ठुल्ठुला कम्पनीहरूमा बिक्री वितरण भएका छन्। र त्यसमा फेरि के रहेछ भने यो नेपाल गुणस्तर सम्बन्धी एनएस चिन्ह हुन्छ, त्यो एनएस चिन्ह पनि छैन। त अर्को चाहिँ सामान्यतः एउटा ग्यास सिलिन्डरको त्यो थिकनेस चाहिँ 2.80 mm 2.80 mm हुँदो रहेछ। अहिले बिक्री भएका यी तमाम 450 केजीको पनि थिकनेस त्यही छ, भनेपछि 14 केजीको लागि बनाइएको थिकनेस 450 केजीले पनि कसरी धान्न सक्छ? त्यसको दुर्घटनाको जोखिम, त्यसले भोलि चाहिँ क्षतिपूर्ति, उपभोक्ताको राइट जस्ता कुराहरू चाहिँ गम्भीरताका साथ उठिरहेको छ। त्यसैले म आज खालि विषय इन्ट्री मात्रै गरेको यो समितिमा, यसलाई हामीले सम्बन्धित निकायसँग पनि छलफल गर्नुपर्ने जस्तो लाग्छ। तर अनाधिकृत ढङ्गले यो ढङ्गले चाहिँ नै ग्यासहरूको बिक्री वितरण जसरी भइरहेको छ त्यसमा चाहिँ हाम्रो समितिले गम्भीर चासो लिनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा उपभोक्ता संरक्षण ऐन पनि छ 2057, त्यो उपभोक्ता संरक्षण ऐनका पनि कतिपय कुराहरू यसले उल्लङ्घन गरिरहेका छ, किनभने हाम्रो नेपालमा चाहिँ उपभोक्ता राइटलाई पहिलो प्राथमिकता दिँदैन। दुनियाँमा जहाँ पनि उपभोक्ता राइट भनेको फर्स्ट हुन्छ, अनि कन्ज्युमर राइट चाहिँ फर्स्ट हो जहाँ पनि, तर हाम्रो यसमा हेलचेकै भइरहेका छ। त्यसैले यस सन्दर्भमा पनि यो आजको बैठकमा मैले सहजीव मार्फत बैठकको ध्यान आकर्षण गर्न चाहन्छु, र अन्य विषयहरू जो सहजीले राख्नु भएको छ त्यसमा मेरो समर्थन छ। सम्बन्धले ब्रिफिङ गर्नुभयो, त्यो स्वागत योग्य छ। त्यसै अनुसार हामीले अगाडि बढ्नुपर्छ, किनकि अहिलेको अवस्था बेरोजगारीको अवस्था अहिले डरलाग्दो अवस्था छ। महालेखाको प्रतिवेदनले पनि भन्छ कि बेरोजगारी भर्सौट चाहिँमा सुधार आएको छैन, र यसको चाहिँ मेन काम लेखा समितिको नै भएको हुनाले अब जुन उपसमिति गठन गर्नुपर्ने कुरा छ त्यसले हामीले दलीय आधारमा र खास गरेर ध्यान कहाँ दिने हो भने जुन मानिएजीहरूलाई अलिक फुर्सद छ होइन त्यसलाई संयोजनको जिम्मा दिउँछ। अब त्यो के हुन्छ भने विगतको दिनमा हामी हेरेका छौँ मान्यजीहरूको संयोजनको जिम्मा दिन्छौँ, तर मान्यजीहरूलाई चाहिँ टाइम हुँदैन, समय हुँदैन, धेरै बिजी भएको हुनाले उहाँहरू समय दिन सक्नुहुन्न, र समय नदिएको हुनाले बिरुजी प्रचोटमा धेरै समस्याहरू हामी भोगेका छौँ। त्यसकारण मान्यजीवहरूको संयोजनको जिम्मा मान्यजीहरूले अलिक टाइम छ, अलिक पुस्तक छ, अलि यसमा चाहिँ समय दिन सक्नुहुन्छ, उहाँले जिम्मेवारी दिउँ होइन, र जिम्मेवारी लिउँ, नभए जिम्मेवारी लिने र समय नदिने, त्यसले गर्दा पनि धेरै समस्याहरू हामी विगतको दिनमा हेरेका छौँ। र अर्को कुरा यसमा के हो भने दलीय आधारमा सबैलाई समेट्ने गरी बनाऊ र अगाडि बनाऊ। धन्यवाद। तेस्रो प्रक्रिया र कानुन, यो तिनवटा कुरालाई पूर्णता नगरिकन अब हामी निर्देशनको बाटोभित्र नजाउँ र यो तिनवटा कुरालाई प्रक्रिया पुर्याएर निर्देशन दिउँ र परिणाम खोजौँ
भन्ने नै मान्यजीवहरूको अघिल्लोपल्टको सुझाव थियो भन्ने मेरो बुझाइ छ। त्यसकारण म मान्यजीवहरूलाई यही आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले त म के आग्रह गरौँ भने 44औँदेखि 60औँसम्म अघिल्लाहरूलाई अलिअलि केही केही ठाउँ हेरेर छोडेको देखिन्छ, तर 44औँदेखि 60औँ प्रतिवेदनसम्म 16 प्रतिवेदन सार्वजनिक लेखा समितिले हेरेन, अध्ययन गरेन, यो प्रक्रिया पुरा गरेन। यो लोकतन्त्रका निम्ति निकै चाहिँ असहज विषयवस्तु होला। र त्यसो हुँदा सबैभन्दा पहिले महालेखाको प्रतिवेदन र त्यसले चाहिँ ल्याएको बेरुजुमाथि नै हामी केन्द्रित हुनुपर्छ होला भन्ने लागेर नै सबैभन्दा पहिला उपसमिति निर्माण गर्नुपर्छ र त्यो ती सम्पूर्ण विषयवस्तुभित्र हाम्रो अध्ययन छलफल र निष्कर्षमा पुग्नुपर्छ भन्ने विषय हो। अब दोस्रो कुरा चाहिँ यो समिति उपसमितिहरू निर्माण गर्ने प्रसङ्गमा दुईवटा कुरा चाहिँ मान्यजीवहरूले उठाउनु भएको मलाई ठिकै लाग्छ। एउटा कुरा के हो भने हामी जुन समितिमा बस्छौँ र हाम्रो जे जिम्मेवारी हो त्यो जिम्मेवारी र त्यो मन्त्रालयको बेरुजु फर्सुट समितिमा बसेर हामीले जुन छलफल गर्छौँ त्यो छलफलमा हामी निरन्तरता दिन सकेनौँ र त्यहाँको काम पूर्णता गर्न सकेनौँ भने प्रश्न उठ्ने हामी माथि नै होला। र त्यसैले हामी जुन समितिमा छौँ यो समितिको गम्भीरता बुझेरै हामी यो समितिमा आएका होलाउँ छौँ, सबै अग्रज मान्यजीवहरू हुनुहुन्छ। त्यसकारण योपल्ट यी सबै प्रतिवेदनहरूलाई हामीले एउटा निष्कर्षमा पुर्याउनु छ। त्यसकारण समय अनिवार्य छ, समय आवश्यक छ र हामीले चाहिँ मेहनत आवश्यक छ भन्ने देखिन्छ। यसरी हेर्दा मैले के भने अघिदेखि हामीले केही सचिवालयको साथीहरू लगायत साथीहरूले केही होमवर्क गऱ्यौँ। होमवर्क गर्दा के देखिन्छ भने 21 मन्त्रालय 20 संवैधानिक आयोग, यसो गर्दा 41 टोटलमा चाहिँ हुन्छ। सङ्ख्याको हिसाबले हामी जम्मा 27 छौँ, सङ्ख्याको हिसाबले हामी 27 छौँ। 41 चाहिँ मन्त्रालय र संवैधानिक आयोग गरेर सङ्ख्या छ। 44 प्रतिवेदनदेखि चाहिँ 60 प्रतिवेदनसम्म हामीले अध्ययन गर्नु छ र त्यसलाई निष्कर्षमा पुर्याउनु छ भने हामी जटिल मोडमा छौँ। अब बेरुजुको स्थिति भन्नुहुन्छ भने हरेक वर्ष बढ्दै गएकै छ र ती सबै चिजलाई हामीले अध्ययन गर्नु आवश्यक छ। त्यसकारण हामीले अघि बनाएका नीतिभित्र उभिएर हेर्दा यसो क्लस्टर छुट्याउन त भनेर हामीले कसैको दबाबमा मालेखाको पनि हामीले धेरै सुझाव लिएका छैनौँ र चाहिँ जम्मा 9 क्लस्टर बनाउँदा हामी जम्मा 27 छौँ। 9 क्लस्टर बनाएर हेर्दा के देखियो भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय संसद सचिवालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मधेसी आयोग, यसो गर्दा 1, 2, 3, 4, 5, 6 एउटा क्लस्टरमा। अर्को प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र महालेखा परीक्षकको कार्यालय, अर्थ मन्त्रालय भने यसमा 5। अर्को क्लस्टरमा संस्कृति तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कानुन तथा संसदीय मामिला मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रपतिको कार्यालय र राष्ट्रिय मानवाधिकार आयोग, यसमा पनि 5। अर्को खानेपानी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उपराष्ट्रपतिको कार्यालय, राष्ट्रिय महिला आयोग, यसो गरेर यो पनि 4। पाँचौँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय दलित आयोग, यसो गर्दा 1, 2, 3। अर्को क्लस्टरमा ऊर्जा त जलस्रोत तथा सिँचाइ मन्त्रालय,
कृषि तथा पशुपक्षी विकास मंत्रालय, सर्वोच्च अदालत, आदिवासी जनजाति आयोग, यसमा चारवटा। अर्को क्लस्टरमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र थारू आयोग, यसमा तिनवटा। आठौँ क्लस्टरमा परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा यातायात मन्त्रालय, लोकसेवा आयोग, राष्ट्रिय समावेशी आयोग, यसमा छवटा। शहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महान्याधिवक्ताको कार्यालय, निर्वाचन आयोग र मुस्लिम आयोग, यसमा पाँचवटा। यसो गर्दा नौवटा क्लस्टरमा चारदेखि छदेखि कममा तिन बढीमा छ गरेर बनाइयो। यसको चाहिँ बनाउने यसका सबैभन्दा यसको महत्त्वपूर्ण कारण चाहिँ के छ भन्नुहुन्छ भने त्यो सम्बन्धित मन्त्रालयमा देखिएको बेरोजीको बोझको आधारमा यिनीहरूलाई जुन प्राथमिकतामा सुरुमा भने मैले जस्तो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सबैभन्दा बढी भएको, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय त्योभन्दा अलिक कम भएको, यसरी चाहिँ बेरोजीको हिसाबबाट हेर्दा सबैभन्दा बढी भएकोलाई प्राथमिकतामा राखेर सबैतिर बाँडेर यो चाहिँ आठवटा क्लस्टरको निर्माण के अरे नौवटा क्लस्टरको निर्माण गरेका छौँ। यसमा यसको चाहिँ मूल कारण के हो भन्दा हामी 27 जना छौँ, अब हामी सबै राजनीतिक हिसाबले नै उपस्थित छौँ यहाँ। यसमध्ये 9 जना नेपाली कङ्ग्रेसको मान्यज्यूहरू हुनुहुन्छ, 8 जना नेकपा एमालेको मान्यज्यूहरू हुनुहुन्छ, 3 जना नेकपा माओवादीको मान्यज्यूहरू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 जना हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 2 जना हुनुहुन्छ, जसपाको 1 जना हुनुहुन्छ, यसको 1 जना हुनुहुन्छ र स्वतन्त्र 1 जना हुनुहुन्छ, यसरी 27 जना छौँ। हामी सबैले सुरुमै के सल्लाह गऱ्यौँ भन्दा चाहिँ यसमा हामी अलिकति सहजतापूर्वक साझा हिसाबले मुलुकलाई केही योगदान दिने गरी चाहिँ एक ढङ्गले अगाडि बढौँ। हामी सबैले चाहिँ राजनीतिक दलको हिसाबले, राजनीतिक हिसाबले भन्दा पनि साझा हिसाबले जाउँ भन्ने साथीहरूको मान्यज्यूहरूको सल्लाह अनुसार नै यसलाई 9 क्लस्टरमा विभाजन गरियो। बोझ पनि अत्यन्त धेरै छ किनभने हामीले 16 प्रतिवेदन चाहिँ हेर्नु छ र बेरुजुको पनि प्रशस्त समस्याहरू छन्। यसो गर्दा यति गरिसकेर पछि पनि एउटा सोच अर्को पनि बनाइयो, गरियो के भने विभिन्न मन्त्रालयहरू र केही त्यस्ता चाहिँ संवैधानिक आयोगहरू जहाँ हामीले सोचेको भन्दा अनुमान गरेको भन्दा बढी बेरुजु छ। त्यसकारण गम्भीर प्रकृतिका बेरुजुहरूको एउटा रोस्टर बनाऊ सबै मन्त्रालय र आयोगहरूको, जो गम्भीर प्रकृतिको भनेर महालेखाले पनि भनेको छ, सचिवालयले पनि त्यसलाई गम्भीर प्रकृतिको रूपमा लिएको छ भने गम्भीर प्रकृतिका बेरुजुहरूको एउटा रोस्टर बनाऊ। त्यो कुनै एउटा उपसमितिमा मैले थाहा होला, अर्को मान्यज्यूलाई थाहा नहोला, अर्को मान्यज्यूलाई थाहा नहोला, एकले अर्काको विषयमा चाहिँ सूचना नहोला, त्यसकारण एकले अर्कालाई चासो गर्नुपर्ने अथवा त्यहाँ भन्नुपर्ने परिस्थिति किन बनाउने, चाहिँ गम्भीर प्रकृतिका जति एउटा रोस्टर बनाऊ, त्यो रोस्टर बनाएर ती गम्भीर प्रकृतिका विषयवस्तुहरू सबैलाई पारदर्शी गरौँ, हामी सबै यस्तै समितिको बैठकमा आयोजना गरौँ, त्यो बैठकमा त्यो सम्बन्धित मन्त्रालयका लेखा अधिकारीहरूलाई बोलाउँ र चाहिँ सामूहिक छलफल गरौँ र एउटा दृष्टिकोण बनाऊँ, अनि त्यो दृष्टिकोण बनाइसकेपछि मात्रै ती गम्भीर प्रकृतिका बेरुजुहरूलाई चाहिँ कसरी फरछोट गर्ने र कुन विधिबाट अगाडि लिएर जाने भन्ने एउटा साझा नीतिबाट लिएर जाउँ भन्ने सोच पनि म प्रस्तुत गर्न चाहन्छु। यसरी 9 क्लस्टर यस कारण र यी आधारहरूबाट निर्माण गरिएको कुरा म मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। अब केही मान्यज्यूहरू पनि के गर्ने होला भन्ने विषयमा अघिको प्रिन्सिपलको आधारमा हामीले बाँडफाँड चाहिँ गर्ने कोसिस गऱ्यौँ। यो मैले सबै यो निर्णय होइन प्रस्ताव सुनाइरहेको छु मान्यज्यूहरूलाई, यसमा त्यही भएर यसलाई ओपन गरिएको छ, यहाँ छलफल र सुझावका आधारले नै यसलाई इन्डिङ गरिनेछ। त्यसकारण के सोच बनाइयो भन्दा कसरी जाने होला त भन्दा चाहिँ सुरुको क्लस्टरमा
मैले अघि एकैचोटि भने अब हुने रहेछ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय संसद सचिवालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मधेसी आयोगमा अर्जुन नरसिंह केसी, योगेश कुमार भट्टराई र अमरीश कुमार सिंह। अर्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा विद्या आयोग, महालेखा परीक्षकको कार्यालयमा गोकुल बास्कोटा, दीपक गिरी, जनार्दन शर्मा। त्यस्तै तेस्रो क्लस्टरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रपतिको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोगमा माननीय राजेन्द्र लिङ्गदेल, माननीय सञ्जय कुमार गौतम र माननीय तारा लामा। त्यस्तै खानेपानी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, उपराष्ट्रपतिको कार्यालयमा र महिला आयोग समेतमा माननीय अमनलाल मोदी, माननीय तेजुलाल चौधरी, माननीय हरि ढकाल। यस्तै पाँचौँ क्लस्टरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय दलित आयोगमा माननीय राजेन्द्र कुमार केसी, माननीय अच्युत प्रसाद मैनाली, माननीय लेखनाथ दाल। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, सर्वोच्च अदालत, आदिवासी जनजाति आयोगमा माननीय दामोदर भण्डारी, श्याम कुमार, माननीय श्याम कुमार घिमिरे र माननीय विक्रम पाण्डे। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र थारू आयोग। यहाँ चाहिँ 27 भएको हुनाले काहीँ चाहिँ एउटा उपसमिति चाहिँ 2 मात्रै हुन्छ। त्यस कारण माननीय रामकृष्ण यादव र सराज अहमद फारुकी। त्यस्तै परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा यातायात मन्त्रालय, लोकसेवा आयोग, राष्ट्रिय समावेशी आयोगमा माननीय प्रदीप यादव, माननीय देवप्रकाश तिमल सिन्हा हुन्छ, माननीय रुकमणी राणा बराइली। शहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानवाधिकारको कार्यालय, निर्वाचन आयोग, मुस्लिम आयोग, माननीय मनिष झा, माननीय प्रेमबहादुर आले, माननीय मन्जु खाँड। यसरी मान्यज्यूहरूको पनि यो हिसाबले हामीले चाहिँ विभाजन गरियो। सभापति यो उपसमितिमा नरहने भएको हुनाले 26 भयो। 26 एउटा उपसमिति चाहिँ 2 बनाउनुपर्ने बाध्यता रह्यो। यसरी चाहिँ म मान्यज्यूहरूसँग यसरी तयार गरिएको यो प्रस्ताव मान्यज्यूहरूको बिचमा प्रस्तावको रूपमा त्यो